प्रधानमन्त्री ओली द्वारा संघीय मन्त्रीहरू र मुख्य सचिव सँग कार्य सम्पादन सम्झौता निर्धारित लक्ष्य अनुसार काम गर्न निर्देशन मासिक र चौमासिक रूपमा कामको मूल्याङ्कन गरिने घोषणा प्रधानमन्त्री केपी ओली कंग्रेसका सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालबीच संवैधानिक परिषद बारे वार्ता संवैधानिक निकाय लामो समय रिक्त नराख्न प्रधानमन्त्रीलाई दाहालको सुझाव सत्र देशका लागि प्रस्तावित राजदूतको अनुमोदन बारेको निर्णय आइतबार हुने अमेरिका सहित चार देशमा प्रस्तावित राजदूतहरूले आफ्नो कार्य योजना बिहिबार पेश गरे राजदूत पदमा सिफारिश भएकाहरूको संसदीय सुनवाई गर्नुपर्ने व्यवस्था उपसभामुख इन्दिरा राणा मगर हटाउने सत्तारूढ दलहरूको तयारीको प्रतिकार गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको चेतावनी उपसभामुखले नेपाली स्थित अमेरिकी दूतावासलाई लेखेको पत्रको स्पष्टीकरण दिइसकेको विषय उठाएर हटाउन खोज्नु बेठिक भएको तर्क उपसभामुख राणा मगरले गरेको त्रुटि पद नै जाने खालको नभएको जिकिर निजी क्षेत्रलाई अख्तियारको दायरामा ल्याउने विषयमा छलफल टुङ्ग्याउन उपसमिति गठन सरकारी पैसा लगानी भएको निजी क्षेत्रलाई छाड्न नमिल्ने गृहमन्त्री लेखकको तर्क शिक्षा मन्त्रालयले असोज 2 गते राष्ट्रिय शिक्षा दिवस मनाउँदै मन्त्रालयले प्रदान गर्ने विभिन्न पदक यो पटक पनि घोषणामै सीमित हुने अर्थ मन्त्रालयले बजेट नदिँदा यो वर्ष पनि शिक्षा पदक नपाउने जनमत पार्टीका अध्यक्ष सीके राउत सम्बन्ध विच्छेदको मुद्दा बोकेर अदालत पुगे श्रीमती सोनी सिन्धु घरमा नबस्ने अनि माइतमा मात्र जाने गरेको फिराद पत्रमा उल्लेख सिन्धु लामो समयदेखि भारतमा रहँदै आएको दावी भारतको मणिपुरमा हिंसा झन बढ्दै दर्जनौ पक्राउ जातीय हिंसामा वृद्धि भएपछि कर्फ्यू र इन्टरनेट सुविधा समेत बन्द मेइते र कुकी समुदाय बीच भूमि र सार्वजनिक रोजगारीको विषयमा लामो समयदेखि द्वन्द चल्दै इरानी क्षेपास्त्रका कारण युक्रेन बहसमा परिवर्तन युक्रेनलाई रुस विरूद्ध लामो दूरीको क्षेपास्त्र प्रयोग गर्न अनुमति दिने नदिने बारे छलफल हुँदै अमेरिकाले आफ्नो भूमिमा युक्रेनी क्षेपास्त्र आक्रमण गर्न अनुमति दिए उचित जवाफ दिने रुसको चेतावनी बजेटको अभावमा खेलकुद पूर्वाधारहरू अलपत्र परेको खेलकुद मन्त्री चौधरीको स्वीकारोक्ति खेलाडीहरूलाई जीवनयापन गर्न सहज नभएको टिप्पणी